काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले बिहिबार अपरान्न सामाजिक सञ्जालमा लेखेको स्ट्याटसका कारण पक्ष र विपक्षमा विभिन्न टिप्पणीहरू भइरहेका बेला संविधानविद भीमार्जुन आचार्य मेयर शाहका पक्षमा उभिएका छन् आचार्य भारतीय चलचित्रको प्रदर्शनमाथि लगाइएको रोक विरूद्ध अदालतले जारी गरेको आदेश मान्दिन भन्ने मेयर शाहका पक्षमा देखिएका छन् दक्षिण भारतीय फिल्म आदि पुरूषमा रामायणकी सीता भारतमा जन्मेकी थिइन् भन्ने आशयको सम्वाद रहेको दावी गर्दै मेयर शाहले गत सोमबारदेखि काठमाडौँ महानगरभित्रका हलमा सबै भारतीय फिल्म प्रदर्शनमा प्रतिबन्ध लगाएका थिए तर नेपाल चलचित्र संघले दायर गरेको रिट निवेदनको सुनवाई गर्दै उच्च अदालत पाटनले बिहिबार फिल्म प्रदर्शनमा रोक लगाउन नपाइने अल्पकालीन अन्तरिम आदेश जारी गरेपछि मेयरले फेसबुकमा आक्रोशपूर्ण स्ट्याटस लेखेका थिए मेयर शाहले देशको सार्वभौम सत्ता र स्वाधीनताको सवाल भएको भन्दै यस विरूद्ध आदेश दिने अदालत पनि नमान्ने र भारतीय फिल्म प्रदर्शन निषेधलाई निरन्तरता दिने अडान लिएका छन् यस विषयमा एक थरीले बालनले राष्ट्रियताका सवालमा लिएको निर्णय जायज भनिरहेका छन् भने अर्का थरीले अदालत कानून नै मान्दिन भन्नु संविधान विपरीतको काम भएको भन्दै आलोचना गरिरहेका छन् यस विषयमा आफ्नो धारणा सार्वजनिक गर्दै संविधानविद आचार्यले बालेनकै पक्ष लिएका हुन् आचार्यले कानूनी राज्यमा अदालतको आदेश मान्दिन भन्न त नपाइने तर अदालतको पनि आफू केका लागि बनेको हो भन्ने हेक्का राख्नुपर्ने टिप्पणी गरेका छन् अदालतका धेरै काम कार्यवाही अलोचीय भएको पनि उनले उल्लेख गरेका छन् कानुनी राज्यमा अदालतको आदेश मान्दैन भन्ने अधिकार कसैलाई हुँदैन चित्त नबुझे पनि पालना गर्नुपर्ने बाध्यता रहन्छ संविधानविद आचार्यले शुक्रबार सामाजिक सञ्जाल मार्फत भनेका छन् तर अदालतले पनि कानून संविधान र स्वयं अदालत देशका लागि बनेका हुन् देश अदालत कानून र संविधानका लागि होइन भन्ने हेक्का राख्नुपर्छ अदालतका धेरै काम कार्यवाहीहरू अलोच्य छन् यस विषयमा एमाले नेता भीम रावलले पनि टिप्पणी गर्दै बालेनको पक्ष लिएका छन् कार्यपालिका व्यवस्थापिका न्यायपालिका लगायत राज्यका सबै अंगहरू राष्ट्रिय हितमा न देशको हित रक्षा हुन सक्दैन नेता रावलले सामाजिक सञ्जाल मार्फत भनेका छन् काठमाडु महानगरका प्रमुख बालेन्द्र शाहको राष्ट्रिय अस्मिता पक्षको निर्णयलाई अदालतले खारेज गर्ने भनेपछि राष्ट्रियतामाथि कति खतरा रहेछ भन्ने स्पष्ट हुन्छ बालेनलाई राप्रपा नेपालका अध्यक्ष कमल थापाले समेत साथ दिएका छन् उनले फेसबुकमा लेखेका छन् कार्यशैली र अभिव्यक्ति विवादास्पद होलान् तर काठमाडौँका मेयर बालेन शाहको मुटु ठिक ठाउँमा छ केही अपवाद बाहेक छोटो समयमा बालेनले गरेका र गर्न खोजेका कार्य सराहनीय छन् उनले भारतीय चलचित्र आदि पुरुषका सम्वाद लेखक मुत शिरको अभिव्यक्ति आपत्तिजनक रहेको बताएका छन्